हेलो एभ्रिबडी। अब हाम्रो भ्याक्टर को लास्ट लेक्चर नंबर 5 राइट। अब यसमा हामीले के गर्छौं भने यसमा हामीले त्यो डट प्रोडक्ट को केही जुन हाम्रो कन्सेप्टहरु अलि बाँकी थियो त्योलाई हेरिहाल्छौं र क्रस प्रोडक्ट को मतलब हेरिहाल्छौं र यिनीहरुको फ्युजन कन्सेप्ट पनि सोधेको छ राइट। लास्ट में यो पनि हेर्छौं कि डट प्रोडक्ट, क्रस प्रोडक्ट एंड एडिशन एंड सब्ट्रैक्शन अफ भ्याक्टर सबको कन्सेप्ट मिलाएर क्वेशन पनि बनाएको छ र यस्तो क्वेशन पनि सोधेको छ राइट। तो अब हामी के गर्छौं लेक्चर नंबर 5 मा हाम्रो टार्गेट के छ भन डट प्रोडक्ट को केही बाँचेको कन्सेप्टहरु, क्रस प्रोडक्ट यिनीहरुको फ्युजन कन्सेप्ट एंड डट प्रोडक्ट, क्रस प्रोडक्ट एंड एडिशन एंड सब्ट्रैक्शन सबको मिक्सचर कन्सेप्ट पनि हाम्रो पास्ट क्वेशनहरुमा जुन हाम्रो पहिला धरान हुन्थ्यो त्यहाँ धेरै क्वेशनहरु यसको रिलेटेड पनि छ। ओके ल टाइम वेस्ट नगरौं। अब हामी लेक्चर नंबर 5 मा इन्टर गरौं। ओके त सबभन्दा पहिला म तपाईले लास्ट लेक्चर नंबर 4 मा मैले तपाईले बताथे कि प्रोजेक्शन और कंपोनेंट अफ भ्याक्टर भनेपछि त्यही हो राइट। म एउटा लेख्न गइरा छु अलिकति रिभिजन को लागि मैले लेखिरा छु कंपोनेंट और प्रोजेक्शन ऑफ बी भैक्टर इन डायरेक्शन ऑफ भैक्टर ए। तो मैले कसरी लेख्न सिकाथे त्यहाँ मैले एउटा याद गर्न सिकाथे तरिका कि जसको डाइरेक्सन में त्यसले डिवाइड गर्ने। तर यसलाई अझै राम्ररी यसरी पनि तपाई याद गर्न सक्नुहुन्छ कसको कंपोनेंट बी को तो जसको कंपोनेंट त्यसकै cos थीटा इट मीन्स के कसको कंपोनेंट ऑफ व्हाट भैक्टर बी और प्रोजेक्शन ऑफ भैक्टर बी जसको कंपोनेंट वा जसको प्रोजेक्शन त्यसमा के गर्ने बी cos थीटा लगाउने सिंपल। सिमिलरली यसलाई यसरी पनि तपाई गर्न सक्नुहुन्छ सिमिलरली यदि यस्तो आयो भने कंपोनेंट और प्रोजेक्शन of vector A in direction of vector B। तो मैले फेरि याद गर्न सिकाथे जसको डाइरेक्सन मा त्यसले के गर्ने डिवाइड। तर हामी भर्खर मैले एउटा यस्तो अर्को पनि तरिका छ यसलाई बुझ्नको लागि कसको कंपोनेंट हो ए को जसको कंपोनेंट वा जसको प्रोजेक्शन त्यसमा के गर्ने ए cos थीटा लेख्ने मतलब त्यसमा के cos थीटा कसको कंपोनेंट ए को त ए cos थीटा। ओके र सबलाई थाहा छ बी cos थीटा को भ्यालु कहाँबाट निकाल्ने ए डट बी भेरी इजी इट मीन्स व्हाट ए डट बी को भ्यालु कति बना ए बी cos थीटा। त मलाई के चाहियो बी cos थीटा त बी cos थीटा को मतलब के ए डट बी बाइ व्हाट ए सिंपल इट मीन्स व्हाट ए डट बी बाइ व्हाट ए र यसमा के भइहाल्छ ए cos थीटा को भ्यालु चाहियो त ए cos थीटा को भ्यालु कति हुन्छ ए डट बी बाइ व्हाट बी के कुरा क्लियर छ यसरी। तर के हुन्छ सुन्ने तर के हुन्छ एक्जाम मा तपाईले यसरी होइन यसलाई के भ्याक्टर को फर्म मा पनि लेख्न भन्छ। यदि यसरी दिइरा छ यदि यस्तो अप्सन छ इट मीन्स यसले यसरी पनि लेख्न मिल्छ राइट। भ्याक्टर ए बाइ ए मतलब के ए क्याप डट व्हाट बी भ्याक्टर लाइक कसरी लेख्न मिल्छ बी भ्याक्टर बाइ बी मतलब बी क्याप ए डट बी क्याप। तर अप्सन हेर्नुहुन्छ त कहिले कहीँ अप्सन नै हुँदैन यसरी त कहिले काहीँ के यो कंपोनेंटलाई भ्याक्टर फर्म मा पनि अप्सन दिएको हुन्छ। कुन फर्म भ्याक्टर फर्म त त्यसलाई कसरी गर्ने हेर्नु होला त्यसको अप्सन कस्तो आउँछ सुन्नु होला। इट मीन्स के कुरा त्यही छ अनि पनि कन्सेप्ट त्यही छ तर के को फर्ममा भ्याक्टर को फर्ममा लेखिरा छु के को फर्ममा भ्याक्टर को फर्ममा राइट। यसलाई म इरेज गरे इट मीन्स कि अहिले पनि म सब कुरा त्यही गरिरा छु तर के को फर्ममा भ्याक्टर को फर्ममा। अहिलेसम्म मैले जति गरे थे त्यो भ्याक्टर को फर्ममा थिएन किनभने यहाँ बी cos थीटा छ कंपोनेंट अफ के बी जसको कंपोनेंट त्यसमा के cos थीटा त बी cos थीटा यो कहाँ भ्याक्टर थोरै यो स्केलर न हो त जति पनि रिजल्ट थियो त्यो स्केलर को फर्ममा थियो अनि त सेम यहाँ के छ ए cos थीटा यो पनि त स्केलर हो त स्केलर को फर्ममा। तर अब भ्याक्टर को फर्ममा यदि क्वेशन आउने कसरी गर्ने सुन्ने त कंपोनेंट और प्रोजेक्शन अफ भ्याक्टर इन डाइरेक्शन अफ व्हाट ए के को फर्ममा भ्याक्टर को फर्ममा। इट मीन्स के कसको कंपोनेंट बी को त बी cos थीटा कसको डाइरेक्शन मा ए को डाइरेक्शन में यदि क्वेश्चन में भ्याक्टर फर्म में दिएछ त के गर्ने बी cos थीटा कंपोनेंट अफ बी इन डाइरेक्शन अफ ए मतलब कसको कंपोनेंट बी को त के भयो बी cos थीटा कसको डाइरेक्शन में ए को डाइरेक्शन में त ए क्याप किनभने ए क्यापले बताउँछ ए को डाइरेक्शन में राइट। सिमिलरली
कंपोनेंट अफ व्हाट ए को कंपोनेंट ए cos थीटा, cos को डायरेक्शन में बी, द डायरेक्शन मतलब के कैप बताते यूनिट वेक्टर लेक्चर नंबर 2, दिस इज व्हाट बी कैप। कुरा क्लियर छ? ओ अब सल्भ गर्न भेरी इजी यार। इट मीन्स के छ बी cos थीटा को भ्यालु यहाँबाट निकाल कति हुन्छ ए डट बी डिवाइड व्हाट ए इन्टु व्हाट ए कैप, सकिहाल्यो। इट मीन्स अब धेरै फर्मेटमा लेख्न सकिन्छ भ्याक्टर ए बाई ए मतलब के ए कैप डट व्हाट बी भ्याक्टर ब्रैकेट व्हाट ए कैप, अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ नि ए डट बी डिवाइड व्हाट ए र ए कैप मतलब के भ्याक्टर ए बाई व्हाट ए, त्यसले यसरी पनि लेख्न मिल्छ भ्याक्टर ए डट बी ए भ्याक्टर बाई व्हाट ए स्क्वायर। सिमिलरली तपाईले एलाई पनि के यस्तै तरिकाले लेखेर मलाई कमेन्टमा बताउनु होला कसरी हुन्छ भ्याक्टर फर्म। त कहिलेकाहीँ यस्तो अप्सन आएपछि बुझिहाल्नु होला कुन फर्ममा लेखेको छ भ्याक्टर फर्ममा। यदि भ्याक्टर फर्ममा लेख्दैन भने हामीले यो क्याप लगाउन जरुरी छैन। कुरा क्लियर छ? त्यो कमेन्टमा लेख्नु होला कंपोनेंट अफ व्हाट कंपोनेंट अफ ए इन डाइरेक्सन अफ बी मतलब ए cos थीटा बी कैप। त मलाई बताउनु होला यसलाई कुन फर्मेटमा लेख्न सकिन्छ कमेन्टमा बताउनु होला, राइट? मलाई कमेन्टमा बताउनु होला। ओके, यहाँसम्म हामीहरू क्लियर भयो। सुन्ने यसपछि के छ, यसपछि हामीले यसमा के छ कि हामीले धेरै कुराहरू सोध्न सकिन्छ। जस्तै यसरी सोधियो कि यसमा कसरी आउँछ अब कम्पोनेन्ट के अरे स्केलर प्रोडक्टमा अझै के कुराहरू सोध्न सकिन्छ। सुन्ने यसमा के भन्छ, इफ भ्याक्टर्स are given in I cap, J cap and K cap form, then यदि भ्याक्टर I cap, J cap and K cap को फर्ममा दिएछ त हामी डट प्रोडक्ट कसरी गर्ने। यदि भ्याक्टर्स आर गिवन इन I cap, J cap and K cap form, then how to do dot product, डट प्रोडक्ट कसरी डट प्रोडक्ट निकाल्ने, ठीक छ? त यसलाई बुझ्नको लागि हामी एउटा एक्जाम्पल लिहालौं। सपोज एउटा भ्याक्टर ए छ, त्यो छ 2i क्याप प्लस 3j क्याप प्लस 4k क्याप। एउटा भ्याक्टर बी छ, यो छ तपाईको 3i क्याप प्लस 4j क्याप प्लस व्हाट 5k क्याप। अब यिनीहरुको बिचमा के निकाल्नु छ, डट प्रोडक्ट। के निकाल्नु छ भन, यिनीहरुको बिचमा डट प्रोडक्ट निकाल्नु छ। त कसरी निकाल्छु भन, कसरी निकाल्छु डट प्रोडक्ट, कसरी निकाल्छु, आई ले मल्टिप्लाई गर्छु, जे ले मल्टिप्लाई गर्छु, के ले मल्टिप्लाई गर्छु, यही रुल हो के डट प्रोडक्टको। आई सँग मल्टिप्लाई गर्ने त 2 into 3 भइहाल्यो, 2 into 3 प्लस जे ले मल्टिप्लाई गर 3 into 4 त 3 into 4 प्लस 4 into 5 त 4 into 5। अब जति आउँछ त्यही हाम्रो एन्सर हुन्छ। कुरा क्लियर छ? त डट प्रोडक्ट कसरी गर्ने, आई सँग जे सँग र के गर्ने के सँग, ठीक? आई सँग जे सँग र के गर्ने के सँग मल्टिप्लाई गर्ने, यसरी हामी डट प्रोडक्ट गर्छौं। ओके, एउटा क्वेशन गरौँ यसको रिलेटेड, राइट? जुन हाम्रो एक्जाममा सोधेको छ। के क्वेशन सोधेको छ हेर्नु होला। क्वेशन के सोधेको छ, क्वेशन यसरी सोधेको छ है, इफ भ्याक्टर ए एन्ड बी आर परपेंडिकुलर टू ईच अदर then value of CB if vector A is equal to 2i cap plus 2j cap minus 4k cap, right? And vector B is equal to 3i cap plus 4j cap plus ck cap। यदि के भनिरहेछ, इफ भ्याक्टर ए एन्ड बी आर परपेंडिकुलर टू इच अदर देन द भ्यालु अफ सीबी। यदि दुईटा भ्याक्टर के छ परपेंडिकुलर छ त सी को भ्यालु बताऊ। जुन ए दिएछ आई क्याप जे क्याप को फर्ममा दिएछ, बी पनि आई क्याप जे क्याप के क्याप को फर्ममा दिएछ, यहाँ के छ सी को भ्यालु निकाल्नु छ। त हामीलाई थाहा छ जहाँ दुईटा भ्याक्टर के हुन्छ परपेंडिकुलर त यिनीहरुको बीचमा डट प्रोडक्ट कति हुन्छ भने 0। इट मीन्स के गर्छु, भ्याक्टर ए डट भ्याक्टर बी इक्वल टू व्हाट 0 डिग्री, भ्याक्टर ए डट भ्याक्टर बी इक्वल टू कति गरिदिन्छु 0 डिग्री। त सिम्पल डट प्रोडक्ट आई सँग त कति हुन्छ 2 into 3 6 प्लस 2 into 4 कति 8
र -4 * 8 c कति हुन्छ -4c = 8 0 बेला सल्भ गरिदिऊ 8 6 कति हुन्छ 14 त 4c = कति भइहाल्छ तपाईको 14 भइहाल्छ राइट 8 10 4 14 अनि c = कति हुन्छ 7/2 त c को भ्यालु आइहाल्यो इट मिन्स के यसरी तपाईले क्वेशन त्यसले सोध्न सक्छ ओके त याद राख्नु होला आजदेखि जहाँ दुईटा भेक्टर के छ परपेन्डिकुलर त तिनीहरुको बीचमा के गर्ने डट प्रोडक्ट = 8 0 ओके र अब एउटा लास्टमा लेख्छु भेक्टरको यो क्रस प्रोडक्टको यो हामी डट प्रोडक्टको के युज किन गर्छौं यसको एप्लिकेसन के छ डट प्रोडक्टको एप्लिकेसन के छ डट प्रोडक्ट यो हामी म्याक्सिमम किन पढ्छौं यो के एंगल बिट्विन द भेक्टर निकाल्नको लागि बहुत उपयोगी छ एंगल बिट्विन द भेक्टर्स एंगल बिट्विन द भेक्टर्स टु फाइंड एंगल बिट्विन व्हाट भेक्टर्स दुईटा भेक्टर को बीच में एंगल निकाल्नको लागि यो बहुत उपयोगी र युजफुल छ ठीक छ त कसरी दुईटा भेक्टर को बीच में एंगल निकाल्छ भन सपोज गरौँ हामीलाई थाहा छ कसरी निकाल्छौ भेक्टर a डट भेक्टर b = कति हुन्छ ab cos थीटा त्यहाँबाट cos थीटा = कति भइहाल्छ भन a डट b बाइ व्हाट ab त यहाँबाट के थीटा निकालिहाल्छौ इट मिन्स के यदि दुईटा भेक्टर के दिएछ i कैप j कैप k कैप को फर्ममा छ र तिनीहरुको बीचमा एंगल निकाल्नु छ त जहिले पनि डट प्रोडक्ट को युज गर्ने के गर्ने इफ भेक्टर a and b आर गिवन इन व्हाट i कैप j कैप एन्ड k कैप त जहिले पनि हामी एंगल के डट प्रोडक्ट को हेल्पले निकाल्ने कुरा क्लियर छ ओके त a डट b = व्हाट ab cos थीटा त cos थीटा = दिस त a डट b किनभने a पनि i कैप j कैप k कैप को फर्ममा हुन्छ b पनि i कैप j कैप k कैप को फर्ममा त डट प्रोडक्ट इजिली आइहाल्छ र a को म्याग्निट्युड र b को म्याग्निट्युडले के डिभाइड गर्छौ एन्सर आइहाल्छ सिम्पल यसमा के छ र कुरा क्लियर छ ओके इट मिन्स के डट प्रोडक्ट को कहानी यो डट प्रोडक्ट को कहानी यही सम्म थियो यो भन्दा बढी यसको कहानी पनि छैन यसको बढी यो भन्दा कहानी छैन नोटमा एउटा कुरा लेखिहाल्नुस् नोटमा एउटा सबले कुरा लेख्ने कंपोनेंट भेक्टर जुन हामी कंपोनेंट निकाल्छौं कुनै भेक्टर को त्यो कंपोनेंट भेक्टर को रेंज अफ कंपोनेंट भेक्टर है रेंज अफ यो याद गर्ने सबले रेंज अफ कंपोनेंट अफ भेक्टर बहुत इंपोर्टेंट छ रेंज अफ कंपोनेंट भेक्टर यो के हुन्छ रेंज अफ कंपोनेंट भेक्टर इज लेस मे बी लेस or equal to vector itself यदि सपोज गर मलाई b को कंपोनेंट निकाल्नु छ त जुन b को जुन कंपोनेंट आउँछ त्यो b भन्दा कम होला वा b को इक्वल होला तर b भन्दा बढी हुन सक्दैन यसको रेंज यही हो राइट यो कुरालाई यादमा राख्नु होला यसको रिलेटेड एउटा क्वेशन बनाइदिराछु यो क्वेशन हेरिहालम सबले मज्जाले राइट यो क्वेशन हेरिहाल कसरी क्वेशन सोध्न सक्छ यसको रिलेटेड कसरी क्वेशन यसमा सोध्न सक्छ क्वेशन हेर केसमा क्वेशन सोधिन्छ यसरी component of vector is a number मा always equal to vector b number मा always less than vector b number मा may be equal to vector d number मा नॉन त हामीले पढे कंपोनेंट वेक्टर के may be equal और व्हाट लेस मे बी चान्सेस छ तर अलवेज इक्वल एन्ड अलवेज लेस जरुरी छैन सो द ऑप्शन इज व्हाट बी मे बी इक्वल टू वेक्टर और मे बी इक्वल टू वेक्टर और मे बी लेस देन वेक्टर तर अलवेज मतलब के जहिले पनि त्यो जरुरी छैन कुरा क्लियर छ इट मिन्स हाम्रो यस्तो पनि क्वेशन के कंपोनेंट वेक्टर को रिलेटेड सोध्न सक्थ्यो आई थिंक यहाँसम्म सबलाई क्लियर छ इट मिन्स यो कन्सेप्ट सबले बुझि सक्यो है त यो कन्सेप्ट सबले बुझि सक्यो ओके ओके अब हामी क्रस प्रोडक्ट में जान्छ कहाँ जान्छौं हामी क्रस प्रोडक्ट ओके सुन्नु होला क्रस प्रोडक्ट
त हामीलाई थाहा छ क्रस प्रोडक्ट मतलब के बीचमा दुईटा भेक्टर बीचमा के गर्ने क्रस त सिम्पल जसरी हामीले डटमा पढेको थिए क्रसमा पनि हामी त्यस्तै पढ्छौं सुन्ने त भेक्टर ए क्रस बी जब दुईटा भेक्टरको बीचमा हामी क्रस गर्छौं नि त जुन निस्किन्छ त्यो के निस्किन्छ भेक्टर के निस्किन्छ भन भेक्टर आउँछ इट मिन्स दुईटा भेक्टर बीचमा क्रस गरेपछि जे आउँछ त्यो के हुन्छ भेक्टर हुन्छ तर डटमा के थियो दुईटा भेक्टर बीचमा डट गरेपछि के निस्किरहेको थियो स्केलर तर क्रस प्रोडक्टमा के हुन्छ दुईटा भेक्टर बीचमा क्रस गरेपछि के निस्किन्छ भन भेक्टर निस्किन्छ के निस्किन्छ भेक्टर त इट मिन्स के मैले यसरी लेख्न सक्छौ भेक्टर ए क्रस भेक्टर बी इक्वल टु व्हाट भेक्टर एक्स भेक्टर एक्स हो इट मिन्स के जब दुईटा भेक्टर को बीचमा क्रस गरेर जुन यो भेक्टर आइरहेछ त्यो भेक्टरसँग म्याग्निट्युड पनि होला र डाइरेक्सन पनि होला होला कि नहोला एकदम होला इट मिन्स के यसको म्याग्निट्युड कति र यसको डाइरेक्सन कति किनभने दुईटा भेक्टरको बीचमा क्रस गरेर जुन भेक्टर आइरहेछ निस्किरहेछ जुन भेक्टर एक्स निस्किरहेछ यो भेक्टर एक्स को म्याग्निट्युड कति एन्ड डाइरेक्सन कति इट मिन्स यसको मलाई के निकाल्नु पर्यो म्याग्निट्युड कति एंड व्हाट भना डाइरेक्सन कति राइट डाइरेक्सन त डाइरेक्सन को लागि म एकछिन बताउँछु के गर्ने इट मिन्स यो भेक्टर एक्स छ यो एक्स भेक्टर को म्याग्निट्युड कति हुन्छ भना ए बी sin थीटा व्हाट इज द थीटा एंगल बिट्विन ए एंड बी दिस इज भेक्टर ए एंड दिस इज व्हाट भेक्टर बी बीचमा एंगल कति थीटा राइट यदि ए क्रस बी गरेर जुन भेक्टर एक्स आइराछ त्यसको म्याग्निट्युड कति हुन्छ एबी sin थीटा म्याग्निट्युड है डाइरेक्सन कति एकछिन बताइराछु तर सबैले बुझिसक्यो म्याग्निट्युड कति ओके अब छ डाइरेक्सन त सुन्ने यो डाइरेक्सन को लागि तपाईले युट्युब मा भिडियो छ कोर मिनिङ अफ क्रस प्रोडक्ट के गर्ने यसको लागि यही च्यानल मा कोर मिनिङ अफ क्रस प्रोडक्ट सर्च गर्ने कोर मिनिङ अफ क्रस प्रोडक्ट अनि तपाईले पाइहाल्नुहुन्छ फुल लेक्चर राइट यदि तपाई प्रिपरेसन गरिराख्नु भएको छ भिडियो हेरिराख्नु भएको छ तपाई फुल हेरिहाल्नु होला किनभने धेरै कुरा त्यहाँ कभरिङ छ यदि तपाई 11 मा पढिराख्नु भएको छ भने तपाईले के गर्नु होला यदि तपाई 11 मा पढिराख्नु भएको छ तपाईले के गर्नु होला सिम्पल त्यो एप्लिकेसन पार्ट छोडेर बस तपाईले क्रस प्रोडक्टको कसरी डाइरेक्सन निकाल्ने त्यति हेरिहाल्नु होला काम खतम राइट र यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने फुल भिडियो हेर्नु होला इट मिन्स क्रस प्रोडक्टको डाइरेक्सन म यहाँ बताउने वाला छैन त्यो भिडियो गएर हेर्नु होला मजाले बुझिन्छ तर अहिले हामीले जे रिक्वायरमेन्ट छ डाइरेक्सनको त्यति मात्र बताउँछु काम खतम यो डाइरेक्सन गर्नको लागि थप्पड रुल बताउँछु त्यो थप्पड रुल हेर्नु होला र त्यही थप्पड रुलको युज गरेर म केही प्रब्लम पनि गर्छु इट मिन्स यसलाई बुझ्नको लागि डाइरेक्सन बुझ्नको लागि त्यो भिडियो हेर्न तपाईले एकदम जरुरी छ है त ओके ओके भेरी गुड ओके यसलाई इरेज गरौँ त सुन्ने इट मिन्स के दुईटा भेक्टर बीचमा जुन मैले क्रस गरे ए क्रस बी इक्वल टु जुन भेक्टर एक्स आयो यो भेक्टर एक्स को म्याग्निट्युड कति भन एबी sin थीटा क्लियर एबी sin थीटा राइट र यसको डाइरेक्सन अब के डाइरेक्सन अफ एक्स म बस लेखिदिरा छु यसलाई राम्ररी बस अहिले तपाईलाई यो केही समझमा आउँदैन राइट त्यो गएर भिडियो मजाले हेर्नुहुन्छ अनि मात्र समझमा आउँछ इट मिन्स के यसको डाइरेक्सन कता यसको डाइरेक्सन के हुन्छ भेक्टर एक्स इज अलवेज परपेंडिकुलर टू बोथ भेक्टर ए एंड भेक्टर बी एंड also to plane in which vector A and B are drawn ठीक छ यो भेक्टर x को डाइरेक्सन कसरी हुन्छ अलवेज परपेंडिकुलर टु के ए एन्ड बी यो भेक्टर x ए मा पनि परपेंडिकुलर बी मा पनि परपेंडिकुलर र जुन ठाउँमा जुन प्लेनमा बनेको छ त्यसमा पनि परपेंडिकुलर यसलाई बुझ्नको लागि यसरी गरौँ सपोज गरौँ भेक्टर ए यता छ र भेक्टर बी यता छ त एक्स भेक्टर कसरी हुन्छ ए मा पनि परपेंडिकुलर बी मा पनि परपेंडिकुलर र जुन जहाँ बनाएको छु त्यसमा पनि परपेंडिकुलर त ए र बी लाई कहाँ बोर्डमा बनाछु इट मिन्स के एक्स के हुन्छ बोर्डमा पनि परपेंडिकुलर ए मा पनि परपेंडिकुलर र बी मा पनि परपेंडिकुलर इट मिन्स कुन पोसिबिलिटी छ यसरी हेर्नु ल भेक्टर एक्स यसरी गर्छु भने के भइहाल्छ ए मा पनि परपेंडिकुलर बी मा पनि परपेंडिकुलर र बोर्डमा पनि परपेंडिकुलर यसरी पनि हुन सक्छ वा भित्र पनि हुन सक्छ त्यो तपाईको चोइस
र यो कसरी गर्ने, कसरी निकाल्ने, बाहिर हुन्छ कि भित्र हुन्छ, कता हुन्छ, त्यसको लागि के गर्ने, कोर मिनिङ अफ क्रस प्रोडक्टको भिडियो हेर्ने, मजाले बुझिन्छ। अब म अगाडि बढिरहेको छु। आई थिङ्क तपाईँले त्यो भिडियो हेर्नुहुन्छ, त्यसपछि अगाडिको कहानी तपाईँ राम्ररी बुझ्न सक्नुहुन्छ। ओके, ल सुनौ अब है, हामीले अब यसको फेरि हामी स्पेशल केसहरू निकाल्दिन्छौँ, किनभने यसको म्याग्निट्युड छ, त्यसको रिलेटेड के हामी स्पेशल केस गर्छौँ। जसरी हामीले डटमा गरेथे स्पेशल केस नम्बर 1, थीटा इक्वल टू कति डिग्री भन, 0 डिग्री। थीटा इक्वल टू 0 डिग्री भयो भने म्याग्निट्युड अफ एक्स भनौँ अथवा वाट म्याग्निट्युड अफ यो भनौँ, कुरा त्यही हो। म्याग्निट्युड अफ वाट ए क्रस बी कति, थीटा 0 डिग्री, त कसको म्याग्निट्युड यसको, त एबी साइन थीटा, थीटा इज 0 त साइन 0 इज 0, त कति भयो एबी इन्टु साइन 0, त साइन 0 इज 0 भन्यो कति भयो 0। इट मीन्स के इफ द एंगल बिट्विन द टू भ्याक्टर इज वाट 0 डिग्री, त 0 मतलब के देयर वाट प्यारलेल। यदि दुईटा भ्याक्टर के छ प्यारलेल छ वाट सेम डाइरेक्सनमा छ, धेरैपल्ट भनिसकेको छु, बारम्बार भन्दिन म। इट मीन्स वाट भ्याक्टर ए पनि यो डाइरेक्सनमा, भ्याक्टर बी पनि के यो डाइरेक्सनमा, मतलब थीटा 0 डिग्री मतलब के सेम डाइरेक्सनमा वाट प्यारलेल। यदि दुईटा भ्याक्टरको बीचमा के क्रस प्रोडक्ट 0 छ, यसको मतलब के त्यो भ्याक्टर के छ प्यारलेल छ। त रिभर्स पनि सोधिदिन्छ कि टू भ्याक्टर्स आर वाट प्यारलेल, देन वाट इज द क्रस प्रोडक्ट 0। यदि क्रस प्रोडक्ट 0 छ त यो पनि बुझ्नुपर्छ दे आर वाट प्यारलेल और इन वाट सेम डाइरेक्सन। यो कुरालाई राम्ररी बुझ्नु होला र समझ्नु होला। ओके, केस नम्बर 1 र अब हामी केस 2 मा जान्छौँ। कहाँ जान्छौँ भन, केस 2। केस 2 मा हेर, थीटा कति लिन्छौँ भन, थीटा लिन्छौँ 90 डिग्री। थीटा 90 डिग्री त एक्स भ्याक्टरको म्याग्निट्युड अथवा ए क्रस बी को म्याग्निट्युड कति हुन्छ, एबी साइन थीटा, त एबी साइन थीटा, थीटाको ठाउँमा के 90 साइन 90 कति 1, त एबी। कुरा क्लियर छ। र एक्स भ्याक्टरको म्याग्निट्युड अब के केस 2 भयो। अब केस 3 कहाँ जाम हामी, केस नम्बर 3। थीटा इक्वल टू कति 180 डिग्री। थीटा इक्वल टू 180 डिग्री लिनुहुन्छ त एक्स भ्याक्टरको म्याग्निट्युड अथवा ए क्रस बी को म्याग्निट्युड कति आउँछ भन, थीटा 0 त साइन 180 के, थीटा 180 त साइन 180 के फेरि 0 कति भयो 0। इट मिन्स हेरौँ त मिनिमम कति छ, रेंज हेर, रेंज मिनिमम 0 मैक्सिमम कति एबी। इट मिन्स के यसको पनि हामी के रेंज निकाल्न सक्छौं, रेंज अफ वाट ए क्रस बी है। यसको रेंज हेरौँ त के हुन्छ, रेंज अफ वाट ए क्रस बी को मैग्निट्यूड। ए क्रस बी को मैग्निट्यूड को रेंज कति छ भन, मैक्सिमम कति एबी, मिनिमम कति 0। दिस इज राइट, यो हो। कुरा क्लियर छ। कसैले माइनस एबी पनि सोचिरह होला, त्यति हामीले यही पर्नु छ। मिनिमम इज दिस और मैक्सिमम इज वाट एबी। यति नै पढे हामीले पुगिहाल्छ, त्यसको लागि डोन्ट वरी। ओके ल, इट मिन्स हामीले केसको स्पेशल केसहरू पनि पढि हाले, यसको स्पेशल केसहरू पनि पढि हाले। अब सुन्ने कि अब यसपछि यसमा हामीले के पर्नु छ, क्रस प्रोडक्टमा हामीले त पढिहाले। त अब हामीले पर्नु छ यदि भ्याक्टर आई क्याप जे क्याप अनि के क्याप को फर्ममा छ त हामी क्रस प्रोडक्ट कसरी निकाल्छौं। इट मिन्स हाम्रो टपिक के भन्छ, इफ भ्याक्टर्स आर गिभन इन आई क्याप जे क्याप एंड के क्याप फॉर्म, then how to do cross product, then how to do cross product, then how to do cross product। if vectors are given in what I cap j cap and k cap form, then how to do cross product, कसरी क्रस प्रोडक्ट गर्ने। त सुन्ने यस्तो क्वेशन दियो, भ्याक्टर a is equal to 2i cap plus 2j cap प्लस 2k कैप, भैक्टर भी यसरी दियो 3i कैप प्लस 3j कैप प्लस 3k कैप। हामी ए क्रस बी कसरी निकाल्ने, राइट। तो ए क्रस बी यदि भ्याक्टर आई कैप जे कैप एन्ड के कैप को फर्ममा छ त हामी ए क्रस बी कसरी निकाल्छौं। सुन्ने हामी यसरी निकाल्छौं, डिटर्मिनान्ट तरिका है, डिटर्मिनान्ट वे। ए क्रस बी अब निकाल्नु छ तपाईलाई त के गर्नुहुन्छ सुन्ने,
के गर्छौं हामी ए क्रस बी निकाल्नु छ भने के गर्छु सुन्ने डिटर्मिनेन्ट तरिका लगाउँछौ यदि भेक्टर के आई क्याप जे क्याप एन्ड के क्याप को फर्ममा छ त हामी यहाँ कसरी ए क्रस बी निकाल्ने के गर्ने डिटर्मिनेन्ट तरिका निकाल्ने इट मिन्स के पहिला के गर्ने आई क्याप जे क्याप के क्याप त माथि लेखिदिने अब यो नहेर्ने का आई क्याप जे क्याप के क्याप छ कि छैन होस् नहोस् पहिला आई क्याप जे क्याप के क्याप लेखिदिने पहिला रुल यही हो त्यसपछि हेर्ने पहिला ए क्रस बी मा पहिला को छ ए त ए को आई मा कति छ 2 जे मा कति छ 2 के मा कति छ 2 यदि के मा हुन्थेन भने यहाँ 0 लेखिदिन्थे राइट फेरि हेर त्यसपछि के छ बी त बी आई मा कति छ 3 जे मा कति छ 3 के मा कति छ 3 अब बस के गर्ने एक्सप्यान्ड गर्ने डिटर्मिनेन्ट निकाल्ने 9 क्लासमा हामी पढेछौँ यसरी राइट त ए क्रस बी कसरी आइहाल्छ भन ए क्रस बी इक्वल टु कति आउँछ यसको अलग एक्सप्यान्ड गर त पहिला एक्स को अलग एक्सप्यान्ड गर्छ भने हुन्छ प्लस यो माइनस यो प्लस आउँछ होला इट मिन्स के आई क्याप त पहिला त लेख्छौ आई क्याप त यो रो र यो कोलममा छोपिदिनु हुन्छ यसरी त कति बाँच्छ 2 2 3 3 त कति हुन्छ 2 2 3 3 प्लस माइनस त माइनस जे क्याप तब के गर्छु फेरि यो रो र यो कोलम जे छ त जे कुन रोमा छ यो रोमा र यो कोलममा त्यसलाई यसरी छोपिदिन्छु त के बाँच्छ भन 2 2 3 3 आउँछ होला तपाईलाई 2 2 3 3 राइट प्लस माइनस प्लस त प्लस के क्याप राइट त फेरि यो रो र यो कोलम खत्म त 2 2 3 3 त 2 2 3 3 राइट अब यसलाई सल्भ गर्दिने एन्सर त आइहाल्यो नि अब यसलाई के गर्ने सल्भ त गर्दिने हो त कति हुन्छ भन ए क्रस बी कति आउँछ भन 2 into 3 6 2 into 3 6 आई क्याप त 2 into 3 6 अनि तलबाट के माइनस त 3 into 3 कति 6 त माइनस 6 ठीक छ माइनस जे क्याप 2 into 3 6 त 6 6 प्लस के क्याप 2 into 3 6 यसरी के माइनस माइनस 6 यो सब कटिरहेछ राइट इट मिन्स ए क्रस बी कति आयो भने ए क्रस बी यहाँ 0 आयो ए क्रस बी कति आयो 0 आयो कुरा क्लियर छ इट मिन्स ए क्रस बी तपाईलाई थाहा भइसक्यो ए क्रस बी कसरी निकाल्ने यदि सपोज गरौँ यो क्वेशनमा यही क्वेशनमा यदि 0 आउँथेन ए क्रस बी को भ्यालु केही आउँथ्यो यदि यही क्वेशनमा ए क्रस बी को भ्यालु केही यसरी आउँथ्यो ए आई क्याप प्लस बी जे क्याप प्लस सी के क्याप यसलाई सल्भ गर्नुहुन्थ्यो अर्को केही डाटा हुन्थ्यो त्यसको अकर्डिङ सल्भ गर्नुहुन्थ्यो भने ए क्रस बी केही यसरी आउँथ्यो राइट जब यसरी आउँथ्यो तब यसको म्याग्निट्युड कसरी निकाल्ने तपाईलाई थाहा छ कुनै पनि भेक्टर आई क्याप जे क्याप एन्ड के क्याप को फर्ममा छ त्यसको म्याग्निट्युड कसरी निकाल्ने इट मिन्स अब ए क्रस बी को म्याग्निट्युड हामी यसरी निकाल्दिन्छौं आई को कोफिसिएन्ट मतलब ए स्क्वायर जे को कोफिसिएन्ट मतलब बी स्क्वायर के को कोफिसिएन्ट सरी इट मिन्स के हामी यसरी गर्दिन्छौं ए क्रस बी निकाल्न सबैलाई याद कसरी गर्ने डिटर्मिनेन्ट तरिका र जसरी त्यो ए क्रस बी लाई सल्भ गर्छु भने के आई क्याप जे क्याप के क्याप को फर्ममा केही आउँछ जसरी त्यो आई क्याप जे क्याप के क्याप को फर्ममा आइहाल्छ त्यसको म्याग्निट्युड निकाल्ने तरिका थाहा छ रुट अन्डर आई को कोफिसिएन्ट को स्क्वायर जे को कोफिसिएन्ट को स्क्वायर के को कोफिसिएन्ट को स्क्वायर आन्सर कुरा क्लियर छ ओके इट मिन्स के ए क्रस बी मा यही सम्म तामझाम थियो राइट अब हामी यसमा केही यसको ज्योमेट्रिकल मिनिङ को कुरा गर्छौं के कुरा गर्छौं भन ज्योमेट्रिकल मिनिङ यो ए क्रस बी को ज्योमेट्रिकल मिनिङ के हो यो कुरा बुझौं तब हामी लेख्छौं ज्योमेट्रिकल मिनिङ के बुझ्छौं ज्योमेट्रिकल मिनिङ अफ ए क्रस बी ज्योमेट्रिकल मिनिङ अफ व्हाट ए क्रस बी को ज्योमेट्रिकल मिनिङ के ए क्रस बी को ज्योमेट्रिकल मिनिङ के त सुन्ने यो हामीले थाहा छ यो भेक्टर ए अनि हामीले थाहा छ के भेक्टर बी एंगल के थीटा त के छ ए क्रस बी को ज्योमेट्रिकल मिनिङ के हुन्छ इफ भेक्टर ए एन्ड भेक्टर बी आर टू एडजेसेंट साइड of parallelogram then magnitude of A cross B is equal to area of what? Parallelogram. Area of parallelogram.
तो मतलब ए क्रॉस यदि ए र बी के छ दुईटा एडजेसेंट साइड सब के छ पैरेललोग्राम छ तो ए क्रॉस बी ले के बताउँछ त्यसको एरिया। ओके अब सुन्ने यो नोट नंबर 1 नोट गर्ने है। अब कसैले भनिन्छ सर यदि एडजेसेंट साइड नभएर डायगोनल दियो भने त इफ ए एन्ड टू आर व्हाट डायगोनल, इफ ए एन्ड बी आर व्हाट डायगोनल, इफ ए एन्ड बी आर व्हाट डायगोनल अफ पैरेललोग्राम दियो भने त के हुन्छ सुन्ने, यदि दियो भने यस्तो कन्डिसनमा यदि यस्तो दियो कि ए एन्ड बी आर व्हाट डायगोनल अफ पैरेललोग्राम त त्यसमा के गर्ने एरिया अफ पैरेललोग्राम कति हुन्छ, एरिया अफ पैरेललोग्राम भइहाल्छ 1/2 मैग्निट्यूड अफ ए क्रॉस बी। यो कुरालाई ध्यानमा राख्नु होला। यदि के ए र बी के छ डायगोनल अफ पैरेललोग्राम त त्यसको हाफ गरिदिनु हुन्छ त एरिया अफ पैरेललोग्राम आइहाल्छ। यदि त्यो एडजेसेंट साइड छ भने के गर्ने डाइरेक्ट ए क्रॉस बी निकाल्ने। यहाँसम्म क्लियर छ, काम खतम। यहाँ बढी बकवास हामीले गर्नु पनि छैन र उलझ्नु पनि छैन, राइट। यति तपाईले रिजल्ट थाहा हुनु पर्यो। ओके त ज्योमेट्रिकल मिनिङ यो, ज्योमेट्रिकल मिनिङ यो। अब सुन, अब के छ, अब यसमा तपाईले के कुरा अझै सोध्न सक्छ। यसमा तपाईले यस्तो पनि क्वेशन सोधिदिन्छ। सुन्ने कस्तो क्वेशन सोध्छ यसरी, कसरी क्वेशन सोधिन्छ यसरी, एंगल बिट्विन ए क्रॉस बी एंड बी क्रॉस ए इज कति, ए क्रॉस बी एंड बी क्रॉस ए इज कति, ए नंबर में पाई, बी नंबर में 2 पाई, सी नंबर में 0, डी नंबर में पाई/2। इट मीन्स के ए क्रॉस बी एंड बी क्रॉस बी कति, ए क्रॉस बी एंड बी क्रॉस बी कति, ए क्रॉस बी र बी क्रॉस बी को बीच में कति एंगल। तो तपाईले जब तो भिडियो हेर्नुहुन्छ क्रॉस प्रोडक्ट को त्यहाँ मैले रुल बताएको छु। यदि ए यता छ र बी यता छ त ए क्रॉस बी त पहिला के छ ए क्रॉस बी त ए क्रॉस बी त ए थप्पड थम यता ई यता, थप्पड कहाँ बाहिर, थप्पड कहाँ बाहिर। इट मीन्स ए क्रॉस बी गर्यो भने अहिले त्यो कहाँ छ आउटसाइड द बोर्डर। डट मतलब के आउटसाइड द बोर्डर। तो भिडियो हेर्नु होला। यदि तपाईले के गर्नु छ बी क्रॉस ए त पहिला भेक्टरको डाइरेक्सनमा थम यता, थप्पड कहाँ भित्र। इट मीन्स के बी क्रॉस ए कता गइराछ हैन इनसाइड। इट मीन्स ए क्रॉस बी कता छ बाहिर, ए क्रॉस बी कता छ बाहिर, बी क्रॉस ए कता छ भित्र। त ए क्रॉस बी बाहिर, बी क्रॉस ए का भित्र यसरी त एंगल कति बनिहाल्छ भने 180 डिग्री। किनभने ए क्रॉस बी यता बी क्रॉस बी यता त दुवै के छ अपोजिट, त एंगल कति हुन्छ 180 डिग्री। यो कुरालाई याद राख्नु होला। किनभने ए क्रॉस बी इज डज नट इक्वल टू व्हाट बी क्रॉस ए। यो इक्वल हुँदैन, यो इक्वल हुँदैन। ए क्रॉस बी डज नट इक्वल टू व्हाट बी क्रॉस ए। तर हामी यसमा यसरी गर्न सक्छौं ए क्रॉस बी इज इक्वल टू व्हाट माइनस बी क्रॉस ए, माइनस बी क्रॉस ए। किनभने ए क्रॉस बी बाहिर छ त बी क्रॉस ए छ भित्र छ त अगाडि मैले के लगाइदिए माइनस। त माइनस को मतलब बुझिसक्नुभयो। इट मिन्स हामी यसरी लेख्न सक्छौं, यसरी लेख्न सक्छौं। यसलाई झन क्लियर बुझ्नको लागि त्यो भिडियो नै हेर्नु होला। किनभने सुन्ने ए क्रॉस बी कहाँ बाहिर त बी क्रॉस ए का भित्र, बी क्रॉस ए के भित्र। त माइनसले के बताइराछ कि ए क्रॉस बी एन्ड बी क्रॉस बी के छ अपोजिट इन डाइरेक्सन छ। कुरा क्लियर छ। ओके त हामी यसरी लेख्छौं। ओके इट मिन्स तपाईले यति कुरा बुझिसक्नु भयो, यति कुरा बुझिसक्नु भयो। ओके सुन्ने यसपछि अब यसमा सर के क्वेशन अझै सोध्न सक्छ। फेरि सोधिन्छ इफ vector A, vector B and vector C are coplanar vector, coplanar vector, right? Coplanar vector, right? Then A dot is B। सुन्ने इसमें के कुछ सोचना सकता कि इफ वेक्टर एंड वेक्टर बी व्हाट कोप्लानर वेक्टर देन ए डॉट बी क्रॉस बी, बी कति ए नंबर में 0, बी नंबर में ए स्क्वायर बी सी नंबर में ए बी स्क्वायर सी, डी नंबर में नॉन। यसरी कुछ तले सोधिन्छ। त पहिला हेर्ने ए बी एन्ड सी आर व्हाट कोप्लानर वेक्टर।
तीनटै के छ कोप्लानर। कोप्लानर मतलब के दुवै सबके छ एउटै प्लेनमा छ। एउटा प्लेनको मतलब त्यो भिडियो हेर्नु होला। प्लेनको मतलब तपाईको लागि पेज र मेरो लागि बोर्ड। इट मिन्स के यदि ए बोर्डमा छ भने बी र सी पनि के छ बोर्डमा। सेम प्लेनको मतलब के हुन्छ, ए जता ड्र गरेछौ बी र सी ले पनि त्यतिकै त्यही ड्र गर्नुपर्छ। इट मिन्स यदि मेरो ए यहाँ छ त कन्फर्म छ बी पनि कहीं यही होला र सी पनि कहीं यही होला। त्यो कसरी होला थाहा छैन, किनभने कोप्लानरको मतलब हुन्छ दे अल आर इन व्हाट सेम प्लेन। इट मिन्स ए बोर्डमा छ भने बी पनि बोर्डमा, सी पनि बोर्डमा। ए तपाईको पेजमा छ भने बी पनि पेजमा र सी पनि पेजमा। क्लियर छ? अब मलाई बताउनु छ कि यो कति हुन्छ, यो कति हुन्छ, यसको भ्यालु कति? 0। त ए डट बी क्रस सी बी कता? ए डट बी क्रस सी बी कता? त 0 है। कसरी निकालम त मलाई बताऊ। बी क्रस सी, बी क्रस सी इक्वल टू व्हाट? मैले भने थे दुईटा भ्याक्टरको बीचमा डट गर्नुहुन्छ भने के आउँछ? भ्याक्टर निस्किन्छ, दैट इज व्हाट भ्याक्टर एक्स। इट मिन्स हामीलाई थाहा छ बी क्रस सी गर्छु मतलब के आउँछ भ्याक्टर एक्स। र यो भ्याक्टर एक्स कसरी आउँछ मैले बताथे। भ्याक्टर एक्स के हुन्छ बी मा पनि परपेंडिकुलर, भ्याक्टर एक्स के हुन्छ सी मा पनि परपेंडिकुलर मैले बताथे बोथ भ्याक्टर मा। एन्ड भ्याक्टर एक्स के हुन्छ बी प्लस सी मा पनि परपेंडिकुलर। यो याद राख्नु होला। इट मिन्स के भ्याक्टर एक्स के छ परपेंडिकुलर टु बोथ भ्याक्टर, बी मा पनि परपेंडिकुलर, सी मा पनि परपेंडिकुलर र बी र सी लाई जोडेर जे आउँछ त्यसमा पनि परपेंडिकुलर। कुरा क्लियर छ? यो कुरा दिमागमा बुझ्नु होला र समझ्नु होला। ओके, इट मिन्स मलाई बताऊ बी क्रस सी गरेर जुन एक्स आउँछ त्यो एक्स के हुन्छ बी मा पनि परपेंडिकुलर, सी मा पनि परपेंडिकुलर र जहाँ बनेको छ त्यसमा पनि परपेंडिकुलर। त बी र सी कहाँ बोर्डमा बनेको छ त बी क्रस सी इक्वल टू गरेर जुन एक्स आउँछ एक्स के हुन्छ बी मा पनि परपेंडिकुलर, सी मा पनि परपेंडिकुलर, जहाँ बनाएको छु त्यसमा पनि परपेंडिकुलर। इट मिन्स के भ्याक्टर एक्स यसरी होला, यसरी होला वा भित्र होला, तर अहिले मैले यसरी होला। त भ्याक्टर एक्स यसरी भयो भने के, यसरी भएपछि के ए मा पनि परपेंडिकुलर भयो, बी क्रस सी छ। इट मिन्स के यदि भ्याक्टर एक्स यसरी भयो भने के हुन्छ सी मा पनि परपेंडिकुलर, बी मा पनि परपेंडिकुलर र जहाँ बनेको छ त्यसमा पनि परपेंडिकुलर, किनभने बी क्रस सी इक्वल टू के आउँछ भ्याक्टर एक्स। त भ्याक्टर एक्स के बी मा पनि परपेंडिकुलर, सी मा पनि परपेंडिकुलर र जहाँ बनाएको छु त्यसमा पनि परपेंडिकुलर। इट मिन्स कन्फर्म छ भ्याक्टर एक्स यसरी आउँछ। यता होला वा भित्र होला कता होला त्यसलाई अहिले त्यो एक्ज्याक्ट के थप्पहरू लगाएर निकाल्न सकिन्छ, तर मान मैले यता होला। यदि यता होला भ्याक्टर एक्स त यो भ्याक्टर एक्स के भयो बी मा पनि परपेंडिकुलर, सी मा पनि परपेंडिकुलर र बोर्डमा बनेको छ भने बोर्डमा पनि परपेंडिकुलर। कुरा क्लियर छ? त मलाई बताऊ यदि यो भ्याक्टर एक्स यसमा परपेंडिकुलर छ यसमा परपेंडिकुलर छ त ए मा पनि त परपेंडिकुलर भयो, किनभने सबके बोर्डैमा त छ। इट मिन्स व्हाट हामी यो भन्न सक्छौ भ्याक्टर ए डट व्हाट बी क्रस सी इक्वल टू भ्याक्टर एक्स आउँछ। त्यो भ्याक्टर एक्स के बी मा सी मा पनि परपेंडिकुलर, बी मा पनि परपेंडिकुलर र भ्याक्टर एक्स के ए मा पनि परपेंडिकुलर आउँछ। इट मिन्स व्हाट भ्याक्टर एक्स एन्ड ए आर व्हाट अल्सो परपेंडिकुलर र हामीले थाहा छ दुईटा भ्याक्टरको बीचमा डट प्रोडक्ट र तिनीहरू के छ परपेंडिकुलर त के हुन्छ 0 हुन्छ। कुरा क्लियर छ? इट मिन्स के तपाईले बुझिसक्नुभयो जुन एक्स भ्याक्टर आउँछ यसमा पनि परपेंडिकुलर, यसमा पनि परपेंडिकुलर र बोर्डमा पनि परपेंडिकुलर छ एक्स। त एक्स बोर्डैमा न ए छ त ए मा पनि के भयो परपेंडिकुलर। इट मिन्स भ्याक्टर एक्स मस्ट बी परपेंडिकुलर टु व्हाट ए। दुईटा भ्याक्टरको बीचमा डट प्रोडक्ट तिनीहरू के छ परपेंडिकुलर, त कति हुन्छ डट प्रोडक्ट 0। कुरा क्लियर छ? ओके, दिस इज द। अब सुन्ने, अब कसैले सोध्न सक्छ सर, कसैले सोध्न सक्छ सर यो यसरी हुन्थ्यो भने यसलाई तपाई जसरी पनि अरेन्ज गर्न सक्नुहुन्छ, एन्सर त्यतिकै आउँछ। यसलाई तपाई यसरी पनि लेखिदिनुस् बी डट ए क्रस सी अथवा सी डट ए क्रस बी। तपाई जसरी लेख्नुस् केही फरक पर्दैन। यदि यो सब के हो कोप्लानर भ्याक्टर हो तीनटै र यदि यस्तो फर्मेटमा आइरहेछ भने जहिले पनि एन्सर के हुन्छ 0। त याद गरेर जानु होला यदि के कोप्लानर भ्याक्टर छ र यस्तो फर्मेटमा छ भने जहिले पनि एन्सर कति हुन्छ 0 नै हुन्छ। त्यसको लजिक हेरिहाल्नु भयो। कुरा क्लियर छ? ओके, कुरा क्लियर छ नि? ओके, एउटा अझै क्वेशन गरौँ, एउटा अझै क्वेशन गरौँ। इफ A cross B is equal to vector C, then A number ma, then which is not possible, then which is not possible। क्वेश्चन में सोधिरहेछ बताऊ कुन पोसिबल छैन, which is not possible। A number option C is
perpendicular to B, C is perpendicular to A, C number option, C is perpendicular to what? A plus B, D नंबर में C is perpendicular to A cross B। तो मलाई बताओ कुन पोसिबल छैन? मैले बताथे जुन A क्रस B गरेर जो आउँछ त्यो के हुन्छ? त दुवै भेक्टरमा परपेंडिकुलर हुन्छ र त्यसको प्लसमा पनि परपेंडिकुलर हुन्छ। इट मीन्स व्हाट? C vector is perpendicular to A, C vector is perpendicular to A, right? C vector is perpendicular to what? Right? र C vector is also perpendicular to what? A plus B। तर यो हुँदैन किनभने C vector र A क्रस B vector त सेमै कुरा हो नि, त त्यो परपेंडिकुलर थोरै हुन्छ, प्यारलल भइहाल्छ। कुरा क्लियर छ? ओके राइट। अब हेर्ने यसमा के सोधिन्छ? यसपछि तपाईलाई सोधिन्छ फ्युजन कन्सेप्ट। के सोधिन्छ भन? फ्युजन कन्सेप्ट। अब सुन्ने, अब हामीलाई यसबाट डट प्रोडक्ट एन्ड क्रस प्रोडक्टको फ्युजन कन्सेप्ट सोधिन्छ। तर यहाँबाट म एउटा क्वेशन गर्छु र हुन सक्छ म यसको क्वाड पनि बनाउँछु। त क्वाडमा म जति पनि क्वेशन छ म्याक्सिमम लिइहाल्छु। तपाईँ यदि कम रिक्वायरमेन्ट हुन्छ क्वाड क्वेशनको त म क्वाड के एउटा लेक्चर बनाएर 1 घण्टाको वा 50 मिनटको एउटा क्वाड बनाएर पुरा हालिदिन्छु। ठीक छ? तर मैक्सिमम क्वेशन कभरेज भइहालेछ। यदि तपाईँ भन्नुहुन्छ भने बनाइदिन्छु। ओके, फ्युजन कन्सेप्ट अफ व्हाट? डट प्रोडक्ट एन्ड व्हाट? क्रस प्रोडक्ट। त इट मीन्स के डट प्रोडक्ट र क्रस प्रोडक्ट को कन्सेप्ट मिलाएर हामीले के सोध्न सक्छ र सोधेको पनि त छ। म पागल थोरै त्यसरी पढाइरहेको छु किनभने क्वेशन सब सोधेको छ, राइट? र त्यही क्वेशन सोधेलाई थ्योरी बनाएर हामी पढिरहेको छौँ किनभने हामीले त नाम निकाल्नु छ नि, कि तामझाम गर्नु छ। इट मीन्स के हामीले कुरालाई समझ्ने र बुझ्ने। ओके, फ्युजन कन्सेप्ट केस्तो क्वेशन सोध्न सक्छ सुन्नु होला। 1 नम्बरमा भनिदिन्छ इफ A dot B is equal to 0 and B cross C is equal to 0 then 1 नम्बरमा A is parallel to B, B नम्बरमा A is perpendicular to C, B नम्बरमा A is what? Parallel to C, D नम्बरमा के? नॉन। डी नम्बरमा के भन? नॉन। यस्तो क्वेशन सोधियो। आई थिंक हेरिरह होला तपाईले। ओके, यस्तो क्वेशन हामीले सुन्ने फ्युजन कन्सेप्ट में यस्तो क्वेशन सोधियो कि A डट B इज इक्वल टू 0 छ एन्ड B क्रस C इज इक्वल टू 0 छ, देन बताऊ कुन अप्सन करेक्ट छ? त सुन्ने, अब दुबईको कन्सेप्ट मिलाइदियो। यहाँबाट धेरै क्वेशन छ त म हुन सक्छ म पीडीएफ पनि यसको हालिदिन्छु। यसको फ्युजन कन्सेप्ट को रिलेटेड तपाईको त्यो डिस्क्रिप्सन बक्समा गएर हेर्नु होला, यसको पीडीएफ पाउनुहुन्छ। त्यो पीडीएफ को क्वेशन गर्नु होला, राइट? इट मीन्स व्हाट? A क्रस B इज इक्वल टू 0 को मतलब के मैले बताथे यदि दुईटा भेक्टर को बीचमा डट प्रोडक्ट के छ 0 छ त तिनीहरु के हुन्छ? परपेंडिकुलर। इट मीन्स यो कन्फर्म छ कि भेक्टर A इज परपेंडिकुलर टु व्हाट? B। क्लियर छ? इट मीन्स के भेक्टर A के B मा परपेंडिकुलर छ, यो भेक्टर B छ भने A के छ यसमा परपेंडिकुलर। यो त क्लियर भइसक्यो। र B क्रस C मतलब के? B क्रस C इज इक्वल टु व्हाट? 0। त दुईटा भेक्टर को बीचमा क्रस प्रोडक्ट कब 0 हुन्छ? देयर व्हाट? प्यारलल। इट मीन्स B को डाइरेक्सन र C को डाइरेक्सन के हुन्छ? सेम। त B को डाइरेक्सन यता छ त C को पनि डाइरेक्सन त यही होला। त मलाई बताऊ A के C मा पनि परपेंडिकुलर भइहाल्छ। इट मीन्स व्हाट? A इज परपेंडिकुलर टु व्हाट? C। दिस इज द आन्सर। कुरा क्लियर भयो? किनभने A डट B इज इक्वल टू 0 मतलब A इज परपेंडिकुलर टू B। अब B क्रस C इज इक्वल टू 0 को मतलब दुवै के छ? प्यारलल। त B को डाइरेक्सनमा के हुनु पर्यो? C। त B यता छ भने C पनि यता, सो A इज परपेंडिकुलर टु व्हाट? C। इट मीन्स व्हाट? A इज परपेंडिकुलर टु व्हाट? C। आन्सर खतम। इट मीन्स यसरी एउटा फ्युजन कन्सेप्ट हेरे, यसमा अझै पनि फ्युजन कन्सेप्टहरु छ, हेरिहाल्नु होला। लास्ट अब हामी हेर्छौं के? लास्ट हामी हेर्छौं यसको अब फ्युजन कन्सेप्ट, सब्ट्रैक्शन, एडिशन एंड क्रॉस एंड डॉट। फ्यूजन कंसेप्ट कसको? फ्यूजन कंसेप्ट ऑन एडिशन, सब्ट्रैक्शन, डॉट प्रोडक्ट एंड क्रॉस प्रोडक्ट एंड व्हाट? क्रस प्रोडक्ट। यसको फ्युजन कन्सेप्ट सोधिन्छ सबै मिलाएर। त कस्तो क्वेशन सोध्छ हेर्ने। इफ मैग्नीट्यूड अफ A क्रस B इज इक्वल टू
ए डट बी देन ए प्लस बी को मैग्निट्यूड कति र ए माइनस बी को मैग्निट्यूड कति, यो सोधिन्छ है। यदि भन्छ ए क्रस बी इक्वल टू ए डट बी, त मलाई बताऊ ए प्लस बी को मैग्निट्यूड कति र ए माइनस बी को मैग्निट्यूड कति, त्यसलाई कसरी सल्भ गर्ने त सुन्ने। मलाई के निकाल्नु छ, ए प्लस बी को मैग्निट्यूड मतलब दुईटा भेक्टर के रिजल्टेंट, ए प्लस बी को मैग्निट्यूड मतलब के दुईटा भेक्टर के एड गरौँ, त दुईटा भेक्टरले एड गरेर जुन हामी मैग्निट्यूड निकाल्छ त्यसलाई के भन्छ रिजल्टेंट। त हामीलाई थाहा छ फर्मुला, हामीलाई के फर्मुला थाहा छ भन, हामीलाई थाहा छ ए प्लस बी को मैग्निट्यूड भनेको रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा हो कि होइन हो। त मलाई बताऊ थीटा त चाहियो, थीटा इज द व्हाट एंगल बिट्विन ए एंड बी। त यहाँबाट थीटा निकाल्ने के, किनभने हामीलाई थाहा छ ए क्रस बी को मैग्निट्यूड मतलब के एबी sin थीटा या ए डट बी मतलब के एबी cos थीटा। योलाई यसलाई मार्दिनु हुन्छ sin बाइ cos के भइहाल्छ tan थीटा इज इक्वल टु व्हाट 1। त थीटा इज इक्वल टु कति आउँछ भन 45 डिग्री। थीटा कति आयो 45 डिग्री, पुट गर्ने आन्सर आइहाल्यो। इट मीन्स रूट अंडर व्हाट ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos 45 डिग्री, cos 45 डिग्री। इट मीन्स यो कति आउँछ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos 45 मतलब 1/√2। या हामी के 2 लाई के लेख्न मिल्छ रूट अंडर 2 इन्टु रूट अंडर 2। 2 लाई त्यसरी लेख्न सक्छौं हामी, 2 लाई हामी कसरी लेख्न सक्छौं भन, 2 लाई कसरी लेख्न सक्छौं रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर प्लस √2 इन्टु व्हाट √2 ab इन्टु व्हाट 1/√2। त 1/√2 मरिहाल्यो त कति बाँच्यो भन रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर प्लस √2ab। दिस इज द आन्सर। तपाई मलाई कमेन्टमा a माइनस b को भ्यालु बताउनु होला, कमेन्टमा के बताउनु होला a माइनस b को तपाई भ्यालु बताउनु होला कति र के हुन्छ, राइट। त आजको लेक्चर हाम्रो भेक्टर को इन्डिङ यही हुन्छ, राइट। भेक्टर को इन्डिङ यो 5वां लेक्चरमा भइहाल्छ। यसपछि हुन सक्छ म तपाई भन्नुहुन्छ भने क्वाड बनाइदिन्छु, यो सब कुरा क्लियर भइहाल्छ। इट मिन्स यति पढिसकेपछि तपाईले अझै केही पढ्नु पर्दैन, सब भइहाल्यो, सब धरान सरान फरान मरान जे छ सब क्लियर खत्म, केही बाँचेन। इट मिन्स आजको लेक्चर यही। होप अब तपाईको भेक्टरमा कहिले पनि जिन्दगीमा प्रब्लम आउँदैन। ओके बाय, थ्याङ्क यू, टेक केयर।